चाडबाड आउँछ बा आइपुग्छ कि छोरो चाडबाडमा भन्ने हुन्छ बा बेलुका बिहान आइपुग्छ कि भन्ने हुन्छ कसैले खबर दिन्छ कि भन्ने छ बा कहीँबाट फोन आउँछ कि भन्ने छ साह्रै छ छोराले पढ्न जान्छु क्याम्पस फर्म भर्न जान्छु भनेर फर्म भर्नु गएको मान्छे हरायो हरायो अहिलेसम्म अहिलेसम्म छैन 14 वर्ष भयो सिक्छु फर्म पनि भर्छु एकैचोटि 2 बजी आउँछु भनौ दुइने बेला खाना पाकैदेऊ खाना खाएर जाऊ भन्दा पनि नखाएको हिँडेको छ त भाइ यस्तो कहीँ छ ल्याइहालो अजातकै ल्यायो भने पनि हामी स्वीकार्छौँ थपक्क घरमा आओस् मेरो दाजु कुनै केही नलिगएको छ परिचय कार्ड पनि लगाएको छैन उसको प्रमाणपत्र एसएलसी पास गरेकाहरू लुगा सुगा केही झोला ब्याग केही लगाएको छैन सिरिप उसले लगाएको लुगा मात्रै लगाएर हिँडेको दर्शक नमस्कार तपाईँहरूलाई स्वागत छ एनी टाइम नेपाल र सेउपाखा टिभीमा तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल दर्शकबिन आज भने हामीहरू पथरी शनिचरे वडा नम्बर 2 आएका छौँ तपाईँहरूले चाहे जस्तै भिडियो लिएर आएको छौँ दर्शकबिन एकदमै दुःखद पनि छ यो भिडियो हामी बनाउँदा एकदम दुःख पनि लागिरहेको छ किनभने हाम्रो फ्रेममा देख्न सक्नुहुनेछ तपाईँले बुवा र आमा हुनुहुन्छ यहाँनिर उहाँको चाहिँ छोरा 14 वर्षदेखि हराएको छ भन्ने खबर सुनेपछि हामीहरू यस ठाउँमा आएका छौँ के हो सत्य तथ्य हामीहरू उहाँसँग नै कुराकानी गर्नेछौँ स्वागत छ नमस्कार हजुरलाई नै स्वागत छ नमस्कार तपाईँहरूले मलाई हामीलाई चाहिँ बोलाउनु भयो होइन अब छोरा हरायो भन्नुभयो के हो यो थोरै भनौँ न विस्तृत रूपमा तपाईँहरूले मजाले बताइदिनुहोस् न यो हाम्रो छोरो यहीँ पथरी 2 वार्डमै जन्मेको यहीँ यो आइतबारे वीरेन्द्रनगर स्कुलमा शिशु कक्षादेखि नै पढेर एसएलसी पास फर्स्ट डिभिजन पास गरेको नाम चाहिँ पदमप्रसाद अधिकारी हो यो पढ्दै गएर चाहिँ पथरी स्कुलमा यो प्लस टू पढ्दाखेरि 11 पास गरेर 12 पढ्दै थियो हजुर कुन स्कुलमा यो पथरी नाउँ त के पो हो क्या बहुमुखी पथरीको स्कुल हजुर त्यहाँ प्लस टू पढ्दै थियो त्यहाँ प्लस टू पढ्दाखेरि अब 11 पास गर्यो राम्ररी अब 12 पढेर एसएलसी त्यो परीक्षा दिने बेलामा फर्म भर्न जान्छु भनेर हजुर घरदेखि हिँडेको मान्छे हजुर साइकलमा बिहान 8 बजीतिर हिँडेको मान्छे अहिलेसम्म अत्तो पत्तो कहाँ गयो के भयो कसो भयो केही थाहा छैन सर के को फर्म भर्न जानुभएको छ यो 12 परीक्षा दिने फर्म भर्न गएको एघार सकेर उहाँको नाम के भन्नुभयो पदमप्रसाद अधिकारी कति सालको यो 46 कति वर्ष भयो 46 46 65 हजुर माघ 28 मङ्गलबार हिँडो कहाँ जान्छु भनेर हिँड्नु भएको थियो अरे पढ्न जान्छु क्याम्पस फर्म भर्न जान्छु भनेर हिँडेको फर्म भर्नु गएको मान्छे हरायो अहिलेसम्म छैन 14 भयो अहिलेसम्म पत्तो त्यो बिचमा 14 त भन्नुभयो होइन अब छोरा हराएपछि त पक्कै पनि तपाईँहरूले त पुलिस प्रशासनहरूलाई पनि गुहार त गर्नुभयो होला नि त होइन त्यो हरायो यी आज जस्तो हिँडो भोलि जस्तो एक दिन रह्यो पर्सि जस्तो मैले पथरी प्रहरी चौकीमा गएर फोटो शुद्ध गरेर होलिया दिएको होलिया दिँदा अब त्यसले पनि पत्तो लागेन अनि अहिलेसम्म त्यत्तिकै छ सर उहाँहरूले के भन्नुभयो उहाँहरूले अब चाहिँ केही पनि भन्नु भएन तपाईँले होलिया दिनुभयो ठिकै छ अब सोधखोज गर्छौँ हामी यताउता भन्नुभयो अनि त्यहाँदेखि यता केही पनि गर्नु भएन अब अहिलेसम्म होइन पत्तो पनि केही लाग्यो 14 होइन अलिकति अब
यो त सानो त हैन नि त हैन 14 वर्ष भने त आमामामा यत्रो वर्ष बेरसम्म तपाईहरुलाई यो बीचमा कै कतैबाट तपाईहरुलाई चाहिँ छोराले फोन गर्ने प्रयास त्यस्तो केही गर्नुभयो या भएन केही छैन सर अहिले सम्म खबर देख्ने सुन्ने भेट्ने काही केही छैन हजुर अनि उले अब फोन गर्ने त कुरा छोड्दिउँ अब छँदै छैन कतै आफन्तकोमा गएर पो बसेको थिए कि अलि सम्म गुमनाम भएर या कतै अन्तै कतै कसैले अब तपाईले भनम न उहाँ तपाईको छोरा चाहिँ हैन कतै आफन्तहरुकोमा गएर छैन या अन्य साथीहरुसँग कतै गएर छैन छैन साथीहरुसँग पनि छैन उसको साथीहरुलाई मैले यस्तो यस्तो भो के गर्ने अब भन्दाखेरि साथीहरुले हैन यो मान्छे त अब हामीलाई त यसले केही नि भनेन यो त्यस्तो भन्ने खालको मान्छे पनि हैन हामीलाई केही पनि भन्न हामीले पनि थाहा पायौँ न उले जे मनमा कुरा गर्छ उलाई इच्छा लागेको छ त्यो पहिले उले गरिसकेर मात्र आओ साथी हो मैले यसो गर्ने भए भन्ने खालको मान्छे हो मेरो छोरा चाहिँ त्यसो भन्ने मान्छे हो हामीलाई केही भनेन भने साथीहरूले हजुर अनि त्यहाँदेखि अब क्याम्पसमा यो मान्छे त्यस दिन गयो कि गएन त भनेर म बुझ्न गएँ अब जुन घरदेखि हिँडेका दिन क्याम्पस गयो गएन भनेर म बुझ्न जाँदाखेरि उसको मामा पर्ने चाहिँ त्यो फर्म भर्नेमा हुनुहुन्थ्यो होइन सुरेश तिमसिना भन्ने यहाँ माथि छ घर हजुर अनि उहाँ हुनुहुन्थ्यो अनि भाइ भान्जो आएको थियो फर्म भरो भरेन भनेर आयो आएन यस दिन भने मैले होइन हजुर अनि त्यस दिन भन्दाखेरि फोन उठाउनु मिल्छ सर एकछिन हालिदिनु पहिले अनि त्यस दिन मैले सोद्धाखेरि उसले भन्नु भिनाजु यो भान्जो आज आएन अस्ति चाहिँ यहाँ खालि फर्म भर्नुभयो फर्म भरेर चाहिँ पैसा सोध्नुभयो पैसा सोद्धाखेरि मैले 32 कति भने त्यसो भन्दाखेरि ए मामा आज पैसा पुगेन म भोलितिर लिएर आउँछु है भनेर त्यतिकै जानुभयो भनेपछि उहाँ हजुरको छोरा त्यो फर्म भर्ने ठाउँमा चाहिँ पुग्नुभएको चाहिँ रहेछ अलि अगाडि हजुर अलि अगाडि चाहिँ गएर चाहिँ त्यो फर्म चाहिँ भरेको रहेछ त्यसले खाली फर्म त्यो जुन दिन गएको गएको दिन चाहिँ गएन पुग्नु भएन पुगेन त्यस दिन चाहिँ पुगेन एकछिन यो छोराले फोन गर्यो कि म उठाइहाल्छु है भनेपछि उहाँ त्यो दिन पुग्नु भएन रहेछ होइन ऊ त्यस दिन त्यहाँ पुगेन छ अनि मैले बुझ्नुभयो उहाँको मामालाई फोन गरेर मैले होइन म उही गएँ उही गएँ म उही गएर चाहिँ अनि सोद्धाखेरि भिनाजु अस्ति आएर यहाँ फर्म भरे भान्जाले अलि अगाडि नै तर पैसा पुगेन पैसा नपुगेपछि मामा म अब भोलि आउँछु है अरू पैसा लिएर भनेर जानुभएको भान्जा खोइ आज त्यो तपाईँले भनेको थियो नि हिजो अस्तिका दिन भन्नुभयो म 2 पछाडि गएँ नि त हजुर अस्तिका दिन चाहिँ भान्जा आउनु भएन यी फर्म हेर्नुहोस् पैसा तिर्या पनि छैन खाली फर्म चाहिँ मैले भरिदिएको छु भनेर भन्नुभयो अनि कहीँ जानुभएको छ होला आउनुहुन्छ होला भोलि पर्सि धेरै पैसा पर्नुहुन्छ भरिदिने हो भने भरिदिनुहोस् पैसा तिरेर पनि भन्नुभयो मलाई मामाले अनि मैले भने होइन भाइ अब बरु धेरै पैसा तिर्नुलाई यो मान्छे कहाँ गयो के भयो आउँछ आउँदैन बेकारमा त अहिले पैसा किन तिरिराख्नु भनेर मैले अनि पैसा तिरिनँ अनि म घर आएँ त्यहाँदेखि यो मान्छे कता गयो के भयो केही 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 पत्तो छैन सौ सरासँग त्यहाँदेखि लापत्ता ठिक छ म उता आमातिर गएँ होइन अब हजुरलाई त अब अझै बुवाभन्दा पनि मम्मीसँग छोराछोरीहरू निकै खुलेको हुन्छ भन्छु क्या भन्छन् क्या होइन छोराको बानी बेहोरा चाहिँ कस्तो थियो बानी बेहोरा सुबानी थियो हजुर अलि अगाडि हिँड्नुभन्दा नि हजुर उता बनारस वृन्दावन पनि पढ्न जान्छु भनेर थियो एक दिन अनि यता यत्रो पढ्दैछौ जाँदैन बनारस वृन्दावन एक शब्द भनिरहेछ हिँड्दैखेर अलि अगाडि नि त्यो चाहिँ कुरो हिँड्नुभन्दा अनि त्यहाँदेखि अब त्यस दिन त अब फर्म भर्न गएको अनि कम्प्युटर त्यतिखेर कम्प्युटर पनि सिक्छु फर्म पनि भर्छु एकैचोटि 2 आउँछु भनौँ त्यो हिँड्ने बेला खाना पाक्दै थियो खाना खाएर जाऊ भन्दा पनि नखाइ पो हिँडेको छ त भाइ अनि हिँडेको हिँडे यति बेर भयो छोराको भनेपछि बानी बेहोरा राम्रै थियो राम्रो केही के कतिको खुल्थे छोरा तपाईँसँग चाहिँ
गमेरो गमेरै हो के छ यताउति समस्याहरु भयो भने त भनिहाल्ने यताउति बानी व्यवहार हुन्छ नि त सुनाउँथ्यो उसले हजुर अब अर्थ केही नराम्रो कुरो सुनाएन हजुर अब त्यही अब उता पढ्न जाने चाहिँ मन रहेछ क्यार अब जान्छु भने अब पठाउँथ्यौ नि सल्लैले हजुर बा त्यता पो जानु भएको छ कि खोइ कता छ छ नि चौध वर्षसम्म अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन छैन तपाईँलाई ठिक छ म यता बुहातिर आएँ होइन तपाईँलाई पो थाहा थियो कि छोराको अलिकति गतिविधिहरू के कस्तो थिए होइन मलाई त झन् केही थाहा थिएन म विदेश जाँदाखेरि म 61 सालमा विदेश गएँ म विदेश जाँदाखेरि यो मान्छे सातमा कि छमा कतिमा पढ्दै थियो मैले बिर्सेँ सातमा कि छमा कतिमा पढ्दै थियो म मलेसिया गएँ 61 सालमा अनि ठ्याक्कै म 65 साल माघ 7 गते घरमा आइपुगेँ म घरमा आइपुग्दाखेरि ठिकै थियो राम्रै थियो मसँग दोहोरो पनि त्यति राम्रो गफ पनि नगर्ने अनि ठिकै थियो राम्रै थियो म ठ्याक्कै माघ 7 गते 65 साल माघ 7 गते घरमा आइपुगेँ ऊ 28 गते हिँडो के कारणले चाहिँ हिँडेको रहेछ नि त छोरा एकैचोटि घर छोडेर तपाईँ आउन साथ होइन 81 होइन भगवान् जानु न अब के भयो साथी सङ्गीहरूसँग बुझ्नुभयो मजाले के बुझेँ साथी सङ्गीहरूसँग पनि बुझेँ उसका साथीहरूसँग हामीलाई केही भनेन भन्छ केही नै भनेन केही भनेन भनेर भने उनीहरूले होइन कतै कतै छोराको होइन अब तपाईँहरूले भनिहाल्नु भयो त्यस्तो थिएन भन्ने कुरा गर्नुभयो होइन कतै छोराले चाहिँ अब भनौँ न केटी लिएर अन्तै पो बसेको छ कि बा तपाईँहरूले स्वीकार्नुहुन्न भनेर सनानले अन्तै गरेर बस्नुभएको छ कि त्यस्तो कति केटीप्रति उहाँ त्यस्तो हामीलाई केही शङ्का छैन हजुर थिएन पनि अब म त 4 वर्षमा भर्खर आएको थिएँ मसँग त दोहोरो गफ पनि राम्रो गरेन अब होइन डराले हो कि किन हो कि बोलाएको बोल्थ्यो यस्तो है भनेको ल भन्थ्यो होइन अनि केही भनेन त्यस्तो हामीलाई शङ्का पनि छैन त्यस्तो काहीँ छ ल्याइहालो अजातकै ल्यायो भने पनि हामी स्वीकार्छौँ थपक्क घरमा आओस् मेरो छोरो त्यही त एकदम हामी दुःख उयसमा छौँ होइन किनभने तपाईँहरूको एउटा छोरा कतिजना छोरा भन्नुभयो दुई भाइमा एक भाइ हुनुहुन्छ घरमा होइन एक भाइ हराउनु भएको 14 वर्ष भइसक्यो होइन अहिले त्यही एउटा छोरालाई हेरेर तपाईँहरूले चित्त बुझाइरहनु भएको छ होइन कृपया यो भिडियो तपाईँ यति हेर्दै हुनुहुन्छ भने यो आमा बाउको मुहार हेर्नुहोस् आँसु हेर्नुहोस् कृपया उहाँहरूसँग सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सम्पर्कमा आएर तपाईँको बुवा आमा तपाईँलाई अहिलेसम्म पनि कुरिराख्नु भएको छ 14 वर्षसम्म पनि छोरा कतै भेट्छु कि भन्ने आशमा उहाँहरू दिनरात बौतारिनु भएको छ दिनरात रुनुहुन्छ हामी एकदम दुःख घडीमा छौँ होइन छोरा तपाईँहरूको हराएको छ कतै आमालाई त थाहा हुन सक्छ होइन अब धेरै चाहिँ अहिले नेपालमा चाहिँ कस्तो भने छोरा छोरीहरू हराएको जति पनि हुन्छन् होइन प्राय चाहिँ अब परिवारले नस्वीकारेर अन्तै लिएर गएर बसेको होइन अनि त्यस्तो पनि भेटिन्छन् होइन अब उहाँ त विदेशमा छु भन्नुभयो उहाँले होइन तपाईँ त घरमै हुनुहुन्थ्यो पक्कै पनि होइन त्यस्तो अब घरमै ल्याउने पनि यताउति गर्थे हजुर अब त्यो थाहा भएन नि अब घर बसेर हजुर त त्यस्तो ल्याउने केटी लिएर आउने खालकै थिएन हजुर सिधा लाइनको कहिले देखिएन केटीको कारणले के कारणले चाहिँ छोरा 81 हामीबाट टाढियो जस्तो लाग्छ त तपाईँहरूलाई के भयो भयो बुवालाई के लाग्छ 81 छोरा म पनि विदेशदेखि त्यत्रो वर्ष छोरा छोरीकै लागि भनेर दुःख गर्नुभयो तपाईँले विदेशमा होइन त्यत्रो वर्ष अनि आउन साथ केही दिनमा तपाईँ केही समयले होइन मैले के भने अब नानी म अझै 1 बस्छु अब घरको पनि समस्या छ म अझै 1 बस्छु घरमा यसो यसो गर्दै गर है भने मैले फोनमा
भन्दाखेरि उसले के भन्नुभयो भने बुबा तपाईँलाई हामी भन्दा पनि सम्पत्ति ठुलो रहेछ भन्नु के छोराले नरुनु होला भयो होइन हामी सक्दो तपाईँको छोरालाई हामीहरू खोज्ने खोजेर ल्याउने प्रयास गर्नेछौँ नरुनु होला अनि हो न त भनेर अब छोराछोरी नै ठुला हुन् भनेर म आएँ म आउने बित्तिकै हिँड्छु तपाईँलाई हिँड्ने बेला त्यस्तो केही भनेन नि श्री त्यति भनेर हिँडेको केही भएन बा हामीबाटको केही कमी कमजोरी भयो कि अब मतलब छोराहरूले मागेको चिज पुर्याउन नसक्दाखेरि होइन हुन्छ नि त धेरै अहिले त त्यस्तोहरू धेरै किसिमको हामीले त्यो देखिरहेको छौँ क्या छोरा आमा बुवाले छोराहरूले चाहेको चिजहरू पुर्याउन नसक्दाखेरि छोराहरू घरै छोडेर हिँडिदिने आफ्नै तरिकाले जिउने होइन त्यस्तोहरू तपाईँहरूले त्यस्तो चाहिँ लाग्छ लाग्दैन छोराहरूलाई चाहिँ कतै हामीले नपुऱ्याएर छोरा त्यसरी जान्नु भाइ हजुर यो केही थाहा भएन तपाईँलाई चाहिँ विदेशमा हुनुहुन्छ तपाईँ होइन तपाईँ कमाउनुहुन्थ्यो तपाईँलाई चाहिँ कहिले फोन गरेर बाबा मलाई यो चाहियो अनि तपाईँले चाहिँ भनौँ न अब इन्कार गरेको त्यस्तो क्षण छ छैन छैन केही छैन मैले पैसा पठाइरहेको उसले मैले फर्स्ट डिभिजन पास गरेँ बुबा भन्नु होइन हजुर मैले 14-15 हजार रुपियाँ पठाएँ सबै कुरा गरिदिनु भएको थियो छोरालाई सबै गरेको मैले सकेँ मैले सकेसम्म चाहिँ गरेको छु मैले कुनैमा दुःख दिएको छैन ठिक छ हामीहरू उहाँको एकचोटि फोटो पनि हेर्नेछौँ होइन ठुलो छोरो यही हो मेरो ए हजुरको ठिक छ जो हराउने छोरा उहाँ हुनुहुन्छ दर्शक पनि तपाईँले देख्न सक्नुहुनेछ उहाँ रहनुभएको रहेछ जो चाहिँ 14 वर्षदेखि हराउनु दिएको उहाँ हुनुहुन्छ तपाईँले फ्रेममा देखिरहनु भएको छ कृपया यो भिडियोलाई पनि शब्द सेयर गरिदिनु होला भन्न चाहन्छु र उहाँ लाई कसैले देख्नु भएको छ भने पनि हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु हुन त 14 वर्ष भइसक्यो गाह्रो त गाह्रै छ किनकि 14 वर्षमा धेरै परिवर्तन आएको हुन्छ उहाँको नाम एकचोटि के भरे भनिदिनुहोस् त पदम प्रसाद अधिकारी नामले पनि उहाँलाई चिन्न सकिन्छ कृपया तपाईँहरूले पनि सक्दो कोसिस गरिदिनु होला भन्न चाहन्छु यो चाहिँ त्यति बेला पहिला खिचेको फोटो है त्यसले खिचेको हो यो हजुर त्योभन्दा यता त खोइ मान्छे नि छैन यो फोटो खिच्दा चाहिँ कति वर्षको हुनुहुन्थ्यो उहाँ यो फोटो खिच्दा म आउनुभन्दा अगाडि खिचेको 65 सालभन्दा अगाडि हो अगाडिको अगाडिको डिजिटलमा पनि दिन रहेछ छैन छैन माथि उसको त्यो ऊ चाहिँ थियो होला प्रमाणपत्रहरू हो त्यो चाहिँ छ उसको त्यो ऊ गरेको प्रमाणपत्रहरू छ नागरिकताहरू कुनै केही नलिगएको छ परिचय कार्ड पनि लगाएको छैन उसको प्रमाणपत्र एसएलसी पास गरेकाहरू लुगासुगा केही झोला ब्याग केही लगाएको छैन सिरिफ उसले लगाएको लुगा मात्रै लगाएर हिँडेको साइकल भेटिएन साइकल पनि भेटाइएन केही भेटाइएन साइकल सहित साइकल सहित पैसा चाहिँ त्योसँग हजुर हामीले जानेको पैसा चाहिँ 3,31,000 रुपियाँ पैसा थियो गोजीमा आजभन्दा 14 वर्ष अगाडि त्यति चाहिँ के भयो भने अघिल्ला दिन त्यो अब मेरी छोरी छ हजुर त्यो छोरीले तल कहाँ साथी कहाँमा जान्छु भन्थ्यो म आज त्यहाँ त्यसलाई भेट्न जान्छु भन्थ्यो अनि छोरीले भनी दाई आज त नुहा
मतरा लुगा पनि धोइदिन्छु नुहा धेरै दिन म तन नुहाएको भन्नु भनी छोरीले अनि उसले नुहायो नुहाएर अनि त्यहाँदेखि त्यसका ती माथिबाट अरू धोका लुगा ल्याइदिए अनि यी तेरा लुगा म धोइदिन्छु भने बहिनीले अनि त्यहाँदेखि हुन्छ भन्नु नुहायो नुहायो अनि त्यो बहिनीले अरू लाउने लुगा ल्याइदिए अनि ती लुगा धुनुपर्छ भन्दाखेरि त्यो गोजी अब बा केही छ कि यसको भनेर खोदली खोदल्दाखेरि पैसा रहेछ 2400 रुपियाँ अनि अलि अगाडि फर्म भर्न जान्छु भन्दा त्यसपछि म कहाँ गएको थिएँ यसले पैसा खोजेर देखिरहेछ 3000 रुपियाँ अनि 2400 रुपियाँ पैसा रहेछ ए बुबा यसले फर्म भरेर नपर्ने रहेछ दाइले पैसा यी भन्दै लगेर मलाई दिए मेरो हातमा अनि मैले भने कान्छा त्यसो नगर हेर पढेर आफ्नो खुट्टामा उभिने हुनुपर्छ आखिरी अब अहिले दाजु पनि कमाउन गएको छ यो पनि विदेश गएको थियो अनि म पनि कमाउँदैछु आमाले पकाएको भात खा अनि गएर पढ डिग्रीसम्म पास गरेर भाइ भने मैले त्यसो भन्दाखेरि के भन्नु भने अस्ति पनि म अलिक बिरामी भएँ मेरो पढाइ अस्ति अलिकति बिग्रियो म पास यसपालि गर्दिनँ होला पास अनि यसपालि चाहिँ बरु नदिनु पर्यो भन हो अनि मैले भने होइन फेल गर्छु भने पनि फेरि आउनु दिउँला न किन नदिनु दिउँ भने मैले अनि ल त हुन्छ उसो भने म भोलि गएर पैसा तिर्छु भन हो अनि ती पैसा मलाई दिएको थियो बहिनीले अनि बेलुका हामी सुत्ने बेला भयो अनि तपाईँहरू बिहान ढिलोसम्म सुत्नुहुन्छ ती पैसा खोइ अहिलेका पैसा मलाई दिनु भन हो अनि त्यहाँदेखि यसलाई भने ए दे दे भने मैले यसलाई दिइसकेको थिएँ पैसा अनि यसले लगेर दिएँ अरू 500 रुपियाँ थपेर पैसा दिएँ यसलाई पुग्दैन होला माथि भने त्यो किन मासिस के गर्छ हामीले एक शब्द पनि झिक्यौँ त्यस्ता कुरा खान्छ हिँड्छ छोरो मान्छे त्यस्तो त्यो मतलब छैन भनेर होइन एक शब्द निकाल्नु अनि फेरि यसले पैसा ल्याएर थपिदिन खोज्दाखेरि 2400 बेलुकै सुत्ने बेला दिउँ अनि यसले पैसा ल्याएर थपिदिन खोज्दाखेरि पर्दैन दुई चार दिन पछाडि दिँदा पनि हुन्छ क्याम्पसमा यो 2400 दिँदै गर्छु भन हो अनि मैले भने हा हो त्यसरी क्याम्पसमा पनि बाँकी हुन्छ र बाँकी चल्छ क्याम्पसमा बाँकी चल्छ अन्त भइगयो त भने मैले म अनि सुतेँ बेलुका बिहानमा उठेर यहाँ पत्र कहाँ जाने काम थियो गएँ ऊ सुतिराखेको थियो होइन अब बिहानै जान्छु भन्थ्यो यो आज मान्छे किन अल्छी गरेर सुतो भने म गएपछि उठेछ उठेर अनि यहाँ उसको आमालाई बुबाले 500 रुपियाँ पैसा दिनुभएको छ खोइ ल्याउनु भनेछ अनि फेरि आमासँग 500 रुपियाँ पैसा मागेछ अनि फुत्त साइकल लिएर गएको मान्छे छैन गोजीमा कति पैसा लिएर हिँडेको भन्नुभयो लगभग 2400 र 500 29 रुपियाँ भयो होइन 2400 र 500 29 हो त्यति चाहिँ पैसा थियो त्योसँग त्यति लिएर जानुभएको ठिक छ हामी अन्तिम अन्तिममा पनि आइसकेको छौँ होइन अब पक्कै पनि तपाईँहरूको छोरा हो अराको होइन तपाईँहरूलाई अहिले दुःख छ होइन त हामी पनि बुझ्छौँ याद त आउँछ होला नि त छोराको साह्रै आउँछ नि साह्रै याद नआयो यसरी आँसु झर्छ नि त भक्कान फुटेर आउँछ ती पल बिताएको पल सँगै हाँसिएको खेलेको चाडपर्व मानेको होइन जस्तो भए पनि अजातकै केटी ल्याएर गरिरहेको छ भने पनि तुरुन्त मेरो छोरो घरमा आओस् हामी जस्तो पनि गर्छौँ समस्या भए पनि गरिदियोस् त्यति चाहन्छौँ हामी अरू सुन्नेले देख्नेले पनि चाहना गरिदिएर भनिदियो भने राम्रो हुन्थ्यो आओस् थियो जे गरेर पनि घरमा नानी दर्शकबिन हामीहरू अन्तिममा आइसकेका छौँ र तपाईँले अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु र कृपया तपाईँले अहिले पनि म भन्दैछु फोटो यो फोटो राम्ररी हेरिदिनु होला उठाइदिनुहोस् त भयो यो फोटो हेर्नुहोला कृपया उहाँ हराएको
14 वर्ष भइसकेको छ कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ के गर्दै हुनुहुन्छ के थाहा छैन अहिलेसम्म परिवारसँग पनि सम्पर्कमा हुनुहुन्न उहाँ कृपया उहाँलाई देख्नुहुने चिन्नुहुने कसैले पनि यति उहाँलाई देख्नुभएको छ भने सम्पर्क गरिदिनु होला उहाँको परिवारलाई र हामीलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु विश्वमास पुर्याइदिनु होला भन्न चाहन्छु किनभने एउटा आमा बुवाको चाहिँ एउटा छोरा एउटा आमा बुवाको चाहिँ एउटा छोरा हराएको छ सक्दो सेयर गरेर खोजिदिनु होला भन्न चाहन्छु अन्तिममा छौँ हामी अब जाँदा जाँदै है तपाईँहरू केही शब्द बोलिदिनु होला अनि हामी छुट्टिनेछौँ अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो यो भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ आमा र बुवा एकैचोटि हुन्छ यो हामी के भन्न चाहन्छौँ भने जता जहाँ भए पनि सबैजनाले सम्पर्क गरेर सकेसम्म खोजमेल गरेर भेटेसम्म देखेसम्म सम्पर्क गराइदिनु हुनुहुन्छ भन्ने चाहिँ देख्नुहुनेले सम्पर्क गरिदिनु होला भन्ने चाहिँ अनुरोध गर्दछु म चाहिँ हजुर के लाग्छ ठिक छ मैले थोरै एउटा प्रश्न जोडी गएँ के लाग्छ तपाईँलाई हुन त 14 वर्ष भइसक्यो छोरा हराएको होइन अझै पनि आश्चर्य छ है धेरै आश्चर्य धेरै आश्चर्य फोन गर्छ कि छोरा बुवा आमा भन्दै आउँछ कि धेरै आशा छ चाडबाड आउँछ बा आइपुग्छ कि छोरो चाडबाडमा भन्ने हुन्छ बा बेलुका बिहान आइपुग्छ कि भन्ने हुन्छ कसैले खबर दिन्छ कि भन्ने छ बा कहीँबाट फोन आउँछ कि भन्ने छ साह्रै छ नि खोइ कतैबाट काहीँ केही छैन ठिक छ बुवालाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूले तपाईँहरूको केही कुराहरू हाम्रो मिडियामा राख्नुभएको छ